Hello, good morning, guys. Today we are going for a hike, for a short hike. Alright. Hello, good morning, everyone. How are you? Where are we going today? Good morning. Hello. Good morning. Good morning, Khushi. Khushbu, good morning. Eta good morning भन्न now. के छ खबर? हामी कहाँ जान्ला? मर्निङ वक ब्राभो ल ठीक छ मर्निङ वक को लिडर तिम्रो नाम के हो? ओके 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 Lachen Gale. Okay. You happy? You excited? Yes. Okay, let's go. Let's go. Bye. Bye. Lachen, my girl. ल तर आइपुगेँ मैले बुढाहरूसँग कन्फ्युज हुने नहो है कन्फ्युज नहो मैले धादिङको अनुहार भनेको यहाँ अहिले हाम्रो अनुहार हेरिरहेको मूर्तिलाई के भन्छ इङ्ग्लिसमा? हो गुड थाहा रहेछ है ओके गाइज हामी अहिले यहाँ डाँडा घरतिर आइपुगेका छौँ बुढाहरूलाई लिएर स्याटरडे मर्निङ वकमा गाइज के गरे त्यो के गरे हामी कहाँ अरे बुढा हो थाहा भइसक्यो तिमीहरूलाई मेरो मसँग अब चाहिँ अहिले फलो गर है यता हेर यता यता क्यामेरामा मलाई दही मन पर्छ क्लियर हुनुपर्छ हैन सबै यहाँ बस्दा आनन्दसँग हुन कति राम्रो कति मान्छे एकदम फोगी वेदर छ आजको कहाँबाट आयो फेरि कहाँ देखे तिमीले यहाँ घाट कतै छ आसपास देखेको छ र छैन नि घाट हुन्छ हुनु त खोलाको छेउछाउमा घाट हुन्छ के मलाई थाहा पाएसम्म यो आसपासमा घाट छैन ल छिटो पढ त छिटो दुईजनामा एकजनाले चाहिँ भन्नुपर्छ है
लेख्या अनि KHAJAGA खाजा घर यो चाहिँ के लेख्यो हो डाँडाको होइन डाँडाको हो त्यो चाहिँ के लेख्यो DANDA डाँडा हुन्छ डाँडा दोको स्वादिष्ट परिकारहरू पाइन्छ अझ अब स्पिड बढाउनु पर्छ है तिम्रो नेपाली रिडिङ ह्याबिट्स नै छैन तिमीसँग मैले त्यही भएर अस्ति बुक मेलाबाट कहाँ जानु वेट इट मिन्स वेट ल वेट गर कता हो पारि हिँड्न र ओ बुढाहरू म क्लास गर्थ्यौँ ओहो ल सरलाई पनि भेट्यो राम सरलाई हाई गुड मर्निङ हाउ यु म सर भयो 15-16 दिन फर्किने मैले तपाईँलाई म्यासेज गरेको थिएँ तपाईँले गर्नुभएको थियो म अहिले आशिषमा चलाउँछु स्कुलमा होइन गजुरीमा स्कुलमा छु अहिले म हजुर त्यहाँ राजशासन चाहियो नि त भनेर सोचेको पाउने हिसाबले छ नि त्यसै चाहिँ सम्झेँ मैले कोर्स सम्झिँदा सर सुनेको थिएँ भने त्यसको लागि धन्यवाद सर अप्सन छ अब बनाएको छ राम सर तपाईँको छोरी जेठी छोरी होइन त नाम के अरे भन्नु अरे छोरी भन्दियो छोरी तिम्रो मार्क्स खोल मार्क्स खोलिदियो हजुरको नाम भन्नुहोस् त काव्य किरण म थिएँ सानो हुँदाखेरि बाबु छ सानो थिएँ बाबु छ है अनि सर फाइनली वी हेभ कम टु आवर च्यालेन्ज राइट नाउ वी आर हेडिङ टुवर्ड्स ताले भिर है तिमीहरू यहाँबाट डाँडा पुग्नलाई कति टाइममा तिमीहरू पुग्छौ है त योर टाइम Talle sir is giving instructions. स्टार्ट नाउ हिँड्ने होइन नि त इन्जोय गर्दै हिँड्नुपर्छ इन्जोय गर्दै दायाँ बायाँ सिनहरू हेर्दै इन्जोय गर्दै त्यही गर्न होइन तिमीहरू हामी चाहिँ अहिले बिचमा छौँ एकदम थकाइ लागेको अवस्था हाम्रो डेस्टिनेसन त्यहाँ छ थकाइ लागेको छैन पुरा हो एउटा नारा बिर्से जस्तो छ है सम्झिरहेको है अहिले भन्नुपर्दा मैले एउटा नारा सिकाएको थिएँ तिमीहरूलाई है एउटा नारा सिकाएको थिएँ नि तिमीहरूलाई बिर्सिसक्यो है तिमीहरूले है तिमीहरू ल घोडाहरू अब हिँडिरहेको छन् आसमा लाछेन खुसबु खुसी भले सर सबैजना
ल हाम्रो भुराहरू उकालो चढ्दैछ लाचेन कुराहरू ठुलो बडाले भनेको ज्ञान गुणको कुराहरू तिमीहरूले लिनुपर्छ के लिनुपर्छ है त गुड हेबिट्सहरू यसरी तिमीहरूले के गर्ने हो सिक्ने हो के यो प्र्याक्टिकल हो तिमीहरू है यो प्र्याक्टिकल हो तिमी कुरो बुझ्यौ नि के अब त्यहाँ होइन नि हामी आइपुग्नु आँटिसकेको छौँ है त्यहाँ रेस्ट गर्ने है बुढाहरू ल बस बस जहाँ जहाँ सजिलो लाग्छ त्यही बस यो नेचुरल हो यो है नेचुरल नेचरले बनाइदिएको अनि पनि त अस्ति हामीसँगै घाँस पक्ने गएको थियो अनि उसलाई पछाडि राख्यो भने घाँस ममलाई उ गरेर अनि मम्मीले मेरो बाजे हालिदिएको मैले त्यो भरि पनि लाग्यो अनि त्यो पनि हालिदिएँ अनि फेरि अनि अगाडि पुगेर मेरो घाँस फालिदियो अनि यतानिर बाँधेर पनि ल अहिले स्टार्ट फ्रम हियर खासमा कस्तो लागिरह रमाइलो थकाइ लागेको लागेन हामी कहाँ आएको रे आज खुसबु के गर्न आएको सानी के गर्न अरे के गर्न रमाइलो लाग्यो ल लाचेन कस्तो लागिरहेछ राम्रो हामी कहाँ आइपुगे ताल भिर हो गर्मी भयो एक्सर्साइज खतरा भयो है खुसी भयो हो रमाइलो लागिरह तिम्रो हातमा के हो ल घले सर आजको थिम भनिदिनु ल आजको थिम भनिदिनु आजको थिम आज के थिम के हो र एउटा सर्ट हाइक हो त्यही हो बच्चाहरूलाई उनीहरूको शनिबार फिजिकल एन्ड मेन्टल फिटनेसको लागि फ्रेसनेसको लागि इन्टरटेनमेन्ट होइन र बच्चाहरूलाई एउटा क्वालिटी टाइम बच्चाहरूसँग स्पेन्ड गर्ने एउटा अवसर सृजना गर्ने प्रयास हो एउटा सानो ठिक छ ल हामी चाहिँ अहिले ठ्याक्कै भन्नु पर्दाखेरि लोकेसन चाहिँ यो तिनतले भिरको बेस क्याम्पमा भनौँ न होइन बेस क्याम्पमा हामी छौँ अहिले लगभग हामी यो बाटो अहिले हिँड्दै आएको बुढाहरूसँग त्यो हाइवेको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन त्यसपछि हाम्रो लाचेन चाहिँ अब रेडी जानलाई रेडी भइरहेछ एकदम पुरै ह्यान्डसम आफ्नो सामान आफै हो वेट लाचेन धर्म रत्न संघ रत्न तीनै रत्नलाई नमस्कार
बिना बादल आकाश हेरा बाचा त्यस्तै चित्त लिएर बिना बादल आकाश हेरा खुसबुको डान्स है बाचा गर गर चित्त लिएर दोस्रो फ्रीस्टाइल डान्स जस्तो आउँछ त्यस्तै आफैले कोरियोग्राफी गर्ने ल फाइनली हाम्रो जगत भाइ पनि अन द वे मर्निङ गुड मर्निङ मर्निङ गुड मर्निङ सबले जगत दादा मजा आयो सुन्तला लाग्यो जस्तो छ चिसो लाग्यो
ठ्याक्क मेरो सोझो सोझो मेरो औँलाको सोझो हेर त That's Mount Everest.